तत्कालीन नेकपा माओवादी विभाजन भएर टुक्रा टुक्रा भएको वर्षौँ भइसक्यो। द्वन्द्वका बेलाको माओवादी शीर्ष नेतृत्व एउटै पार्टीमा छैनन्। विभाजित भएका पार्टीमा फेरि फुट र त्यागमा पनि विभाजित भएर एक पछि अर्को पार्टी बनिरहेका छन्। खण्ड खण्डमा भएका माओवादीलाई युद्धकालका घटनाले झस्काइरहेको छ, जसलाई माओवादी नेताले षड्यन्त्र भन्ने गरेका छन् भने पूर्व माओवादी एकता नहुँदा आफूमाथि प्रहार भएको विश्लेषण उनीहरूको छ। आइतबार प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रममा पनि माओवादीका नेताहरूले अहिले आफूमाथि प्रहार भएको आरोप लगाएका छन्। त्यसलाई चिर्न एकता सम्भव नभए मोर्चा बन्दी आवश्यक भएको उनीहरूको भनाइ थियो। माओवादीलाई बिउझाएको पछिल्लो घटना हो प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध रिट दर्ता गर्ने सर्वोच्च अदालतले दिएको आदेश। 2076 माघीमा खुल्ला मञ्चमा आयोजित कार्यक्रममा प्रचण्डले द्वन्द्वकालमा मारिएका मध्ये 5,000 जिम्मा आफूले लिने बताएका थिए। उक्त अभिव्यक्ति विरुद्धको रिट दर्ता गर्न अदालतले शुक्रबार आदेश दिएको हो। माओवादी केन्द्रले वक्तव्य जारी गरेर आइतबार आदेशको विरोध गरिसकेको छ। महासचिव देव प्रसाद गुरुङले माओवादीलाई एक हुन अपिल समेत गरेका छन्। प्रचण्डले आइतबार आफू प्रधानमन्त्री भएकाले सबै कुरा भन्न सम्भव नभएको बताएका छन्। अदालतको आदेशलाई लक्षित गरेर घेराबन्दीको प्रयास भएको उनको टिप्पणी थियो। एकता हुनुपर्छ भन्नु नै माओवादीको शक्ति भएको उनले बताएका छन्। सबै कुरा भन्न अहिले सम्भव छैन, हामी कमजोर भएको कारणले होइन। माओवादी आन्दोलन र त्यसको प्रभाव अहिले विभिन्न धारमा भए पनि तिनीहरू एक ठाउँमा हुँदा जबरजस्त प्रभाव छ भन्ने बुझेर नै प्रतिक्रियावादीहरूले भरम छर्ने र घेरा हाल्ने षड्यन्त्र गरिरहेको छ उनले भने। दल र पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गरेर माओवादी मिले उनीहरू कमजोर हुने बताए। एकपटक माओवादीहरू एक ठाउँमा जम्मा भएर लाखौँ जनता सडकमा उतार्ने हो भने प्रतिक्रियावादी शक्तिहरू धेरै कमजोर छन्, माओवादीले फेरि विजय यात्रा सुरु गर्नेछ भन्ने विश्वास छ प्रचण्डको भनाइ छ। साना साना टुक्रामा रहेका माओवादीहरू मिल्ने अवस्था आएको बताएका प्रचण्डले कसरी मिल्ने भन्ने बारेमा केही बताएका छैनन्। माओवादी आन्दोलन ठुलो प्रवाहको रूपमा अघि बढ्यो। शान्ति प्रक्रियापछि विभिन्न बङ्गालातिर विभाजित भयो। समयमा फेरि सबै बङ्गाला एक ठाउँमा मिसिएर सागर बन्ने बेला आएको उनले बताएका छन्। प्रचण्डले गरेको एकता प्रस्तावलाई नेकपा क्रान्तिकारी माओवादीका स्थायी कमिटी सदस्य दिनेश शर्माले क्रान्तिको कार्यभार पुरा नभएको भन्दै झुटो आश्वासन बाँड्न नहुने बताए। उनले गल्तीप्रति सच्चिन तयार भए मात्रै एकता सम्भव हुने टिप्पणी गरेका छन्। समानतावादलाई अन्त्य र साम्राज्यवादलाई परास्त नगरी दुई जनवादी क्रान्ति पुरा हुँदैन थियो। यो प्रक्रियाबाट हामी अगाडि बढेका थियौँ, तर शान्ति प्रक्रियामा आइसकेपछि यहाँनिरबाट विषयवस्तु बिग्रियो, शर्माको भनाइ थियो। उनले शान्ति प्रक्रियादेखिकै गल्ती सच्याउनु पर्ने प्रस्ताव गरे। राजतन्त्र हटाएर मात्रै जनवादी क्रान्ति पुरा नहुने भएकाले सत्ता दलले चलाइरहेको उनको आरोप थियो। यो सबै छोडेर प्रचण्ड पहिला तयार हुनुपर्ने उनले बताएका छन्। बिग्रिएको कुरालाई करेक्सन नगरी फेरि त्यही ठाउँबाट केही गर्छौँ भन्ने हो भने त्यो सत्य होइन, सत्य कुरा होइन भन्ने हामीले भन्नु भुल्नुहुन्न। पछिल्लो चरणमा आउँदाखेरि सामन्तवादको मूल प्रतिनिधि राजतन्त्रलाई हामीले फाल्यौँ, तर साम्राज्यवाद र विस्तारवादलाई परास्त गर्न सकेनौँ। सर्वहाराको हातमा आउनुपर्ने राज्य सत्ता दलालको हातमा गयो। उनले भने नेकपा माओवादी सत्तावादीका अध्यक्ष कर्णजीत बुढाथोकी सुनिनले माओवादी जति सबै आन्दोलनमा उत्रिन
आह्वान गरे। प्रचण्डले माओवादी मिल्नुपर्ने भन्दै गरेको प्रस्तावमा समर्थन जनाएका उनले प्रचण्डपछि पनि नेपालमा विभिन्न रूपमा माओवादी रहनुपर्ने तर्क पनि गरे। तर एक नेताले अर्कालाई गाली मात्रै गरेर नहुने उनको भनाइ थियो। माओवादी आन्दोलनमा भएका कमी कमजोरी सच्याएर अघि बढ्न सकिने उनको भनाइ थियो। माओवादी आन्दोलनलाई रूपान्तरण सहितको एकता गरेर अगाडि बढौँ बुढाथोकीले भने। प्रचण्डसँगको सहकार्यमा रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई भने अब माओवादी भएर मात्र बस्न नहुने तर्क गर्छ। पहिलो संविधान सभाबाट संविधान बनाउन नसकेपछि माओवादी कमजोर भएको र माओवादी सरकारबाट सरकारमा नभएका बेलामा एकपछि अर्को प्रहार भएको बाबुरामको भनाइ थियो। अरू नेता प्रचण्ड बाबुरामप्रति नरम बन्दा नेकपा बहुमत पार्टीका संयोजक धर्मेन्द्र बास्तोला भने कठोर रूपमा प्रस्तुत भएका थिए। प्रचण्डले सरकारमा भएका बेला बोल्न नसक्ने भन्नु उनले सरकार नचलाइरहेको भन्ने पुष्टि हुने उनको भनाइ थियो। बाबुरामले भने तथ्यकै तोडमोड गरेर बोलेको आरोप वास्तवले लगाएका थिए। बाबुरामले तोडमोड गर्नुभयो, खाने बेलामा भन्नुभयो, तोडमोड गरेर जानुभयो भने युद्धप्रतिको अपमान हुन्छ, त्यो बाबुरामले गर्नु हुँदैन। यो संविधानबाट बहुमत ल्याएर मात्रै होइन, शत प्रतिशत ल्याएर मात्रै होइन, देशको हितका पक्षमा कुनै काम गर्न सक्दैन वास्तवलाको भनाइ थियो। अहिलेको सरकारले कुनै काम गर्न नसक्ने ठोकुवा पनि वास्तवलाले गरे। माओवादी एकताबारे भने उनले खासै केही बताएन। विप्लवको धम्कीपूर्ण भाषण। अरू नेताभन्दा आकर्षित रूपमा प्रस्तुत भएका नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले माओवादीलाई अपराधी भन्नेहरूलाई ठेगाना लगाउने ताकत भएको चेतावनी दिए। उनले माओवादी एक ठाउँमा आउनुपर्ने स्थिति आइसकेको बताए। यो लोकतन्त्रमा माओवादीलाई अपराधी बनाउन खोजियो, इतिहास दोहोरिन्छ, हेक्का राखे हुन्छ, फेरि माओवादी फर्किन्छ। माओवादीलाई अपराधी भन्नेहरू जनयुद्धमा भेटिएको भए त्यहीँ सिद्धिन्थे। माओवादीलाई अपराधी भन्नेहरूलाई ठेगाना लगाउने तागत हामीसँग छ उनले भने। प्रचण्ड विरुद्ध अदालतले दिएको आदेशको आफूले विरोध गरेको भन्दै द्वन्द्वका घटनामा माओवादीलाई फसाउने चेष्टा नगर्न पनि आग्रह गरेका थिए। हामी अपराधी होइन, अपराधी भनेर जुन व्याख्या गर्न खोजिँदैछ, यदि ती मान्छे जनयुद्धमा भेटिएको भए त्यहीँ सिद्धिने थिए उनले भनेका छन्।